नमस्कार सदाझै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा लाइभमा उपस्थित छु केही अपडेटको साथमा आजको पछिल्लो अपडेट अनुसार हामी हालसम्म 875 वटा टेस्टहरू गरेका छौँ र अहिले हाल 32 वटा रन भइरहेको अवस्था छ त्यो हिसाबले 900 क्रस गर्नेछ आज आइसोलेसनमा आज टेक अस्पतालमा भएका बिरामीहरू 10 जना हुनुहुन्छ 4 जना आइसोलेसनमा 6 जना क्वारेन्टाइनमा 4 जना आइसोलेसनमा भएकाहरूमध्ये 2 जना पोजिटिभ हुनुहुन्छ हिजो एउटा न्युजहरू आएको थियो डिस्चार्ज हुनुभएको भन्नेमा डिस्चार्ज हुनुभएको छैन त्यही नै हुनुहुन्छ उपचारकै क्रममा हुनुहुन्छ हामीलाई हिजोको फोर्थ केसको डिटेलहरू फ्लाइट डिटेलहरू प्राप्त भएको छ मैले हिजो पनि भनेको थिएँ फ्लाइटको डिटेल्सहरू प्राप्त भयो भने हामी सम्प्रेक्षण गर्नेछौँ भनेर त्यसको त्यो सिलसिलामा चाहिँ 20 मार्चमा यो भिस्टारा एयरबाट दिल्लीबाट आउनुभएको हो युके 155 फ्लाइट नम्बर हो दिल्लीमा चाहिँ दुबईबाट इमिरेट्सको फ्लाइटबाट आउनुभएको हो उहाँ जो चाहिँ अहिले धनगढीमा उपचारको क्रममा हुनुहुन्छ त्यसपछि अब यो धनगढीको जुन केस छ त्यो केसको लागि हाम्रो चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू सुरु भइसकेको अवस्था छ यसको लागि आज स्वास्थ्य सेवा विभागमा भर्चुअल ट्रेनिङ पनि समाप्त भइसकेको छ त्यहाँ स्थित सामाजिक विकास मन्त्रालयका पदाधिकारीहरू त्यहाँका यो प्रदेश निर्देशनालयका पदाधिकारीहरू र सम्बन्धित उपचारको क्रममा रहने पदाधिकारीहरूलाई तालिमहरू दिइसकेको अवस्था छ त्यसपछि यो आजको पछिल्लो अपडेटमा कल सेन्टरमा 6000 भन्दा बढी कलहरू आएका छन् हामीले खुसीको कुरा अर्को एउटा कल सेन्टर पनि थप गरेका छौँ आजबाट यहाँहरूलाई थाहा छ 11-15 कल सेन्टर थियो त्यो यथावत नै छ र अर्को 11-33 नम्बरको निःशुल्क कल सेन्टर दुवै निःशुल्क नै हुन् दुईवटा कल सेन्टर रहेका छन् 11-15 र 11-33 त्यो चाहिँ आजबाट सुरु भइसकेको अवस्था छ यहाँहरूले त्यसमा पनि कल गर्न सक्नुहुन्छ हामीले सम्भवतः यसलाई 24 घन्टा गर्दैछौँ चिकित्सकको सेवा पनि त्यसमा राख्ने जमर्को गरेका छौँ त्यसमा अलि डिटेलमा इन्फर्मेसनहरू पाउनुहुनेछ त्यसपछि हामीले अब यो एउटा अर्को कुरा गरेका छौँ हामीले आफ्नो वेबसाइटमा अहिले अडियो क्लिपहरू यो जुन विभिन्न पालिकाहरूमा विदेशबाट आउनुभएका साथीहरू त्यहाँ बस्नुभएको छ उहाँहरू कतिपय बेलामा मैले हिजो पनि भनेको थिएँ बाहिर निस्किनुभयो उहाँहरूलाई समस्या पऱ्यो भने के गर्ने भन्ने कुराहरू पनि धेरै फ्रिक्वेन्टली हामीलाई आस्क हुने क्वेसनहरूमध्येको छ त्यो हिसाबमा हामीले सम्बन्धित पालिकाहरूबाट माइकिङ गरेर हुन्छ उहाँहरूलाई भनेर हुन्छ र डिस्ट्रिब्युट पनि इभन गरेर हुन्छ भने अडियो क्लिपहरू चाहिँ के गर्नुपर्छ क्वारेन्टाइनमा घरमा बस्दा भनेर हाम्रो तर्फबाट अपिल चाहिँ त्यहाँ राखेका छौँ यहाँहरूले डाउनलोड गरेर हेर्न र सुन्न सक्नुहुन्छ त्यसपछि अब अर्कोमा चाहिँ अहिले आज यो करिब 12:30-12:32 समयमा यहाँबाट फ्लाइट चाहिँ चाइना गइसकेको अवस्था छ नेपालको जहाज वाइट बडी जहाज विभिन्न सामानहरू लिनलाई यो पनि यहाँहरूले धेरै पटक धेरै प्रश्नहरू राख्नुभएको छ सामग्री के छ लिस्टको कुरा गर्नुभएको छ लिस्ट चाहिँ हामीसँग लामो छ त्यो लिस्ट चाहिँ स्वास्थ्य सेवा विभागको सम्बन्धित महाशाखाले तयार गरेर हामीले त्यो लिस्ट दिएका छौँ सामानको हकमा यहाँहरूले जुन सोधिराख्नु भएको छ हामीलाई पनि अहिले अत्यावश्यक भएको सामान भनेको पिपिई जुन चिकित्सक स्वास्थ्यकर्मीले लाउनुपर्ने व्यक्तिगत सुरक्षाको सामग्री हो त्यसमा बढी फोकस गरेका छौँ र अर्को भनेको ल्याबोरेटोरी जुन हाम्रो एक्सपान्सन गर्दैछौँ त्यसको लागि चाहिने रिएजेन्टहरू त्यो दुईवटा चाहिँ प्रमुखमा रहेका छन् त्यो बाहेक अन्य सामग्रीहरू पनि छन् सम्भवतः भोलि आज रातिसम्म र भोलि डिस्ट्रिब्युट हुने गरी त्यो सामान हामीले काठमाडौँमा प्राप्त गर्नेछौँ त्यसपछि अब अर्को कुरा धरानमा आजदेखि सुरु भएको छ हुनलाई हामीले हिजो नै सामानहरू पुर्याइसकेका थियौँ तर त्यहाँ टेक्निकल्ली बनाउँदाखेरि आजबाट सुरु भएको छ विभिन्न टेस्टहरू त्यहाँ चाहिँ यो कन्ट्रोलहरू गर्ने त्यसलाई चाहिँ मेसिनहरूको रन गर्ने कुरा आउँछ त्यो सकिन थालेको छ अब केही बेरपछि चाहिँ त्यहाँ टेस्टहरू सुरु हुन्छ त्यसै गरी अन्य ठाउँमा पनि यो हेटौडा पोखरा
नेपालगञ्ज लगायतका अन्य केही ठाउँहरूमा पनि गर्न सकिने कुराहरूको लागि हाम्रो टिमहरू मुभ भएको अवस्था, त्यहाँ चाहिँ भर्चुअल कुराकानी भइरहेको अवस्था र त्यो सामान रिएजेन्ट आएपछि त्यहाँ पनि ल्याबोरेटोरीको जुन हाम्रो नमुना परीक्षण हो त्यो परीक्षण हामी सुरु गर्छौँ। त्यसै गरी अब आज यो नेपाल उद्योग परिसङ्घले हामीलाई केही सामानहरू दिनुभएको छ, त्यो भनेको 75,000 करिब 75,000 मास्कहरू हो, सर्जिकल मास्क र 100 पिपिई दिनुभएको छ। त्यसै गरी एकीकृत व्यापार कम्पनी प्राइभेट लिमिटेडले 40 पिपिपी थान दिनुभएको छ। यो चाहिँ आज प्राप्त भएको कुराहरू हो। र अब अर्को एउटा कुरा चाहिँ हामी जुन अहिले आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमध्ये एउटा फेरि पोजिटिभ देखिएको छ, यो पाँचौँ केस हो, यो पाँचौँ केस हो, यो पनि काठमाडौँ उपत्यकाभन्दा बाहिरको केस छ अहिलेलाई। यो चाहिँ 19 महिला हुनुहुन्छ जो चाहिँ बेल्जियमबाट कतार हुँदै आउनुभएको थियो 17 मार्चमा चैत्र 4 QR652 नम्बरको फ्लाइटबाट। उहाँ चाहिँ अहिले चिकित्सकको सम्पर्कमा हुनुहुन्छ, उहाँको स्थिति अहिले सामान्य छ र उहाँको अन्य डिटेल्सहरू प्राप्त भएपछि यहाँलाई जानकारी गराउने नै छौँ। यसरी हेर्दाखेरि अब आज फेरि पनि केस भेटिएको हिसाबमा मैले हिजो पनि यहाँहरूलाई अनुरोध गरेको थिएँ कि अझ बढी हामीले यो टेस्टहरूको दायरा बढाउनु पर्नेछ, अझ बढी क्वारेन्टाइनमा बस्ने कुरालाई स्ट्रिक्टली अनिवार्य रूपमा फलो गर्नुपर्नेछ। यहाँहरू जुन हामीलाई विभिन्न पालिकाबाट स्थानीय तहहरू यो प्रदेशबाट खबरहरू आइरहन्छ, यहाँ चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्छ, क्वारेन्टाइनमा बस्नुभएको छैन, कतिपय धेरै पोजिटिभ कुराहरू पनि छ, कतिपय चाहिँ बाहिर हिँडेको छ, यो चाहिँ कृपया घरभित्र बसेर सहयोग गरिदिनुहोस्। यो हामीलाई कुनै सरकारलाई यहाँहरूले गर्ने सहयोगभन्दा पनि यहाँहरूले आफूलाई गर्ने, आफ्नो परिवारलाई गर्ने, आफ्नो समुदायलाई गर्ने र जिम्मेवार हुने सहयोग हो। अहिले हामीसँग विकल्प भनेको जम्मा दुईवटा छ, एउटा सङ्क्रमण धेरै नफैलिएको अवस्थामा, फैलिन सक्ने हामीले पूर्व अनुमान गरेको अवस्थामा क्वारेन्टाइनमा भित्र घरभित्र बस्नु नै अहिलेको यो रोगको एउटा चाहिँ च्यानल, एउटा नेटवर्क चाहिँ त्यसलाई ब्रेक गर्नु हो। त्यसले गर्दा यसमा सहयोग गरिदिनुहोस् र केही समस्या पऱ्यो भने भर्चुअल्ली हाम्रो चाहिँ विभिन्न फोन नम्बरहरू छ, टोल फ्री नम्बर अघि मैले भने 2 11 15 र 11 33, त्यसमा सम्पर्क गरेर सरसल्लाह लिनुहोस्। यति भन्न चाहन्छु, सबैले चाहिँ म्यासेजहरू जुन अनलाइन मार्फत पुर्याइदिइराख्नु भएको छ त्यसको लागि धन्यवाद दिँदै आजको चाहिँ अपडेट यहीँ अन्त्य गर्छु। धन्यवाद। नमस्कार, आज हामी दोस्रो पटक फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको फेसबुक लाइभमा उपस्थित भएका छौँ, म प्रवक्ता डाक्टर विकास देवकोटा। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा थप 1 COVID-19 पोजिटिभ रिपोर्ट आएको छ। उहाँ यो अहिले उपत्यका बाहिर देखिएको पहिलो केस हो, यो टोटलमा कुलमा 4 केस हो। अहिले निज व्यक्ति धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारमा हुनुहुन्छ, उहाँ दुबईबाट आउनुभएको हो। हामीले उहाँको बारेमा विस्तृत विवरण प्राप्त गर्दैछौँ, जे विवरण प्राप्त छ यहाँहरूलाई समयमै जानकारी गराउने उद्देश्यले हामी अहिले दोस्रो यो लाइभमा आएका छौँ। हामीले थप जानकारी भए सँगसँगै थप लाइभको अपडेटहरू गराउने नै छौँ। उहाँ चाहिँ यो उपचारको लागि 24 मार्चमा गत 11 चैत्रको 11 भर्न आउनुभएको थियो र उहाँको स्वाबको नमुना परीक्षण गर्दा आज पोजिटिभ भेटिएको छ। अब यसले के देखाउँछ भन्दा हाम्रो उपत्यकाभन्दा बाहिर पनि सङ्क्रमण भएका व्यक्तिहरू हुनुहुन्छ। यसले के पनि थप पुष्टि गर्छ भने अब यो क्वारेन्टाइनमा बस्ने, यो लकडाउनलाई अनिवार्य रूपमा पालना गर्ने, हामी क्वारेन्टाइनमा बस्ने, यो लकडाउनलाई अनिवार्य रूपमा पालना गर्ने, हामी घर घरैमा बस्ने र सङ्क्रमण व्यक्तिहरू अरू पनि हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ आफू सुरक्षित रहन र अरूलाई नसार्नको निम्ति क्वारेन्टाइनमा बस्दिनुपर्ने हुन्छ। सबै विदेशबाट आउनुभएका
सबै महानुभावहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न घरमा आफ्नो होम क्वारेन्टाइनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएका सूचनाहरू दिएका सरसल्लाहरूलाई अनिवार्य रूपमा पालना गरेर घरमै बस्दिन आग्रह गर्छु र सबैले हामी स्वास्थ्यकर्मी सुरक्षाकर्मी मिडियाकर्मी उद्योगकर्मी सबै पोलिटिसियन